मात्र प्यारो यहाँ प्राण प्यारो छैन सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन लिदा खुसी दिदा दुखी खोजे हिसाब किताब आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ सुख दुख जुनी काट्ने माया छ र कहाँ जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ सुख दुख जुनी काट्ने माया छ र कहाँ लोभ पाप आरिस बोक्छ लोभ पाप आरिस बोक्छ मायाको चाहिँ नकाप आजसम्म कसको छ र मिल्यो हिसाब किताब जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब मर्न भन्दा जिउन गाह्रो कुञ्जुनीको सराप जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब मर्न भन्दा जिउन गाह्रो कुञ्जुनीको सराप प्रगतको आँसु खस प्रगतको आँसु खस पीडासँग लगाप गुमाएकी छैन हिसाब किताब पाए कति गुमाएकी छैन हिसाब किताब पाए कति गुमाएकी छैन हिसाब किताब किताब हिसाब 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 किताब ओहो यहाँ झोलै छैन त पैसाको झोला छैन सरलाई फोन गरेर भन्नु पर्यो सर नमस्कार नमस्कार अफिस पुग्यौ मैले अफिसबाटै फोन गरेँ सर अफिस त चोरी भएछ सर आइहाल्नु पर्यो एकचोटि चोरी भयो अरे के भन्छ यो हो सर यो ढोकाको ताल चाहिँ परेर हिजोको 3,00,000 रुपियाँ कलेक्सन थियो नि त्यो चोरी भएछ सर ए ल ल म आइहालि त्यो गौरवको चाहिँ फोन फेरि आजै किन अफ हुनु पऱ्यो किन बाहिर बसिरहनु भयो भित्र जाने होइन भित्र त जाने भने नि भाइ हिजो तिमीले दिएको थियौ नि त्यो हिजोको कलेक्सन त्यो 3,00,000 पैसा छैन चोरी भएछ ओहो ला कसले चोरी होला तनाव भयो कसले चोरी कसले सर आउनुहुन्छ भित्र जानु भनेर बसिरहे अरू के चोरेछ त सर खोइ के चोर्यो चोर्यो अब सर आइसी राम्रो हेर्नु पर्ला नि भित्र पैसा त लग्यो लग्यो अरू के लग्यो कुन्नि अब त्यत्रो पैसा भेटेपछि सामान के लान्थ्यो नि पैसा मात्रै लगाएछ के चोरी भएछ
सो त्यो हिजोको कलेक्सन भाइले बुझाएको 3 लाख त्यो चाहिँ चोरी भएछ। अरू कागज पत्र ठिकै देख्छु। पैसा मात्रै हरायो कि अरू के हरायो? ब्याग कहाँ राखेको थियो? ब्याग त यहीँ राखेको थिएँ। ओइ बाटो हेर, अर्को कोठामा पनि खोजेछ उता पनि छैन। त्यो ब्याग, त्यो पैसा छ भन्ने कुरा तिमीहरू दुइटा बाहेक अनि अरूको को कोलाई थाहा छ? हामी 3 जना बाहेक कसैलाई थाहा छैन सर, मलाई, अञ्जनलाई, गौरवलाई। अनि ड्राइभर? ड्राइभर त हिजो दिउँसैदेखि आएको थिएन सर। त्यो पैसा पनि अञ्जन भाइले लिएर आएको बेलुका साँझतिर। भनेपछि तिमीहरू 3 जना बाहेक मैले अरूलाई शङ्का गर्नु त मिलेन नि। सर पाउने 11 भइसक्यो, गौरव अहिलेसम्म आइपुगेको छैन, कतै गौरवले त होइन? अघि फोन गरेँ मैले, अँ क्या हामी बाजाबाज गरेर काम छैन सर। लगभग चोर गौरवै भन्ने थाहा पाइसक्यो। अब पुलिस रिपोर्ट गरौँ अनि पत्ता लागिहाल्छ। है पुलिस केस गरेर हुन्छ चाहिँ के हुन्छ? त्यसको को छ, त्यसको ठेगाना कहाँ हो? त्यसलाई मैले सानो बेलादेखि यहाँ ल्याएर पालेको, पुलिसले त्यसलाई कहाँ गएर खोज्ने हो? जान्ने हुन्छस्? अब त्यत्तिकै छाड्न त भएन नि सर। अब सरले हामी माथि नै शङ्का गरिसक्नु भएको छ। शङ्का गर्ने ठाउँ भएपछि शङ्का गर्नु परेन। अब पुलिस केस गरेर हुन्छ कि? त्यही भएर तिमीहरू आफ्नो काममा लाग र आफ्नो तरिकाले खोज्नेतिर लागौ। अहिले म गएँ, मैले खाना पनि खाएको छैन, चोर नि चोरेर गइसक्यो। तिम्रो आफ्नो काममा लाग। खै के काम गर्नु सर, मेरो त मनै मरेर आयो। होइन तिमीलाई चाहिँ के भयो फेरि? के हुनुहुन्छ सर, यत्रो वर्ष इमान्दार भएर 1 रुपियाँ दाम तल माथि नगरी काम गरियो, आज आएर चोरको बिल्ला भिरियो। मन त मेरो पनि नदुखाए कहाँ हो र, तर यस्तो बेलामा चाहिँ जागिर छोडेर हिँड्नु हुँदैन के, हामी माथि नै शङ्का हुन्छ बुझ्यौ। त्यसैले पर्ख क्या, समय आउन देऊ, मलाई पनि काम गर्ने मन यहाँ कहाँ छ र? पक्का सर, म पनि यो चोरीको मामला ठन्डा हुने बित्तिकै म पनि काम छोडिहाल्छु। अब तिमीले जागिर छोडेपछि म एक्लै काम गरेर बस्छु होला त यहाँ, म पनि जागिर छाडिहाल्छु नि। यसो गर, आज तिमी जाऊ सामान पुऱ्याउला। हुन्छ सर, आज ड्राइभर पनि आएको छैन, एक्लै सामान लानुपर्ने भयो। बस्यो न, कहाँ खाना खान साथै हिँड्न लाग्छ, एकछिन आराम गरिसक्यो क्या? म यहाँ आराम गरेर बस्यो भने वहाँ अफिसको काम चाहिँ कसले गर्छ? तेरो बाउ आएर गर्छ हो? म त बोल्नै हुँदैन है, मैले बोल्यो कि हजुरलाई रिस उठिहाल्छ। एकछिन आराम गर्नुहोस् भन्दाखेरि पनि मेरो बाउसम्म पुग्नुपर्छ? होइन, म हिँड्न लागेँ मान्छेलाई किन किसी गरेँ तैँले? उहाँ अफिस चोरी भएर मलाई कति टेन्सन भएको छ उहाँ थाहा छ? अनि हजुरले भन्नु पऱ्यो नि त, हजुरले भन्दै नभनी मलाई कसरी थाहा हुन्छ त अफिस चोरी भयो भनेर? तैँले चोर समाउने हो? होइन होइन भने के सोधी खोजी दादा, म अफिस हिँडेँ। ए अफिस जानु लाग्नु भएको बाबा? होइन अमेरिका जानु लाग्नु, म
मलाई बाहिर प्लेन पुलेर बसिरहेछ। होइन के हो फेरि, हामी त यो घरमा बोल्नै हुँदैन क्या हो? अघिदेखि मम्मीलाई थर्काइरहनु भएको छ। काकाको के रिस लिएर आएर घरमा पुग्नुहुन्छ जहिले? आजकल नि मेरो यो थुप्रो नि एकदम बढी भइरहेछ, फेरि चिया दिन पर्दा नि। ल ल हेरौँ त उमेर पुगेको छोरीमाथि कसरी हात उठ्छ। यसरी ल हेर हेर, यत्रो उमेर पुगेको छोराछोरीमाथि हात हाल्न अलिकति लाज लाग्दैन तपाईँलाई? धेरै त्याग प्याग गर्ने होइन, आफ्नो आफ्नो काममा लाग्ने। तैँले पनि भेट्ने फेरि। हेर बिचरा, यस्तै कुटेर रातै मनिभरि कुटेछन्। तेरो बाबाको बानी यस्तै हो, बाहिर दुनियाँभरिको रिस बोकेर यहाँ ल्याएर पोख्छन्। मैले चाहिँ के नराम्रो भनेको थिएँ र, सधैँ यस्तै गर्नुपर्छ त। जे भए पनि बाबु हुन्, तैँले त्यसरी मुखमुखे चाहिँ लाग्नु हुन्थेन। होइन मैले के चाहिँ नराम्रो भनेको थिएँ र, सधैँ यस्तै गर्नुपर्छ, मलाई यस्तरी दुख्ने गरी हात छोड्नुपर्छ त। अब फेरि पनि हात उठायो भने त मैले पनि जे पनि गरिदिन्छु। होइन के भन्छ यो, बाबुलाई जे पाए त्यही भन्नुहुन्छ? बाबु भएर त बाबुको मानमा पनि बस्न जान्नु पऱ्यो नि। क्याम्पस जान्छु पढ्छु भन्दाखेरि बिहेको कुरा आउँछ? अरू कुरा त परै जाओस्, एक जोर कपडा चाहियो भने पनि बिन्ती भाउ गर्नुपर्छ। यस्तो पाराले यो घरमा म त बस्न सक्दिनँ। अब के गर्छस् त छोरी? अब जब गर्छु, क्याम्पस पनि नयाँ जोइन गर्छु, आफ्नो खर्च आफै बिहोर्छु। यो घरमा नबस् भन्नुहुन्छ भने पनि जान्छु, आफ्नो भविष्य आफै बनाउँछु। बाउले जान दिए जान्छस् कमाउन, बाउको बानी यस्तो छ भन्ने थाहा पाउँदा पाउँदै त किन न्यु खोजिरहन्छेस्? कस्तो न्यु खोजेको भन्नुभएको मम्मी? आफै कमाउँछु आफै पढ्छु भन्दा पनि न्यु खोजेको हुन्छ? होइन छोरी, त बाउलाई कि क्या हो, छोरी मान्छे भएर आफ्नो इज्जतको घरको इज्जतको ख्याल छैन? घर छोडेर पो जान्छु भन्छ त। छोरी मान्छेले घर छोडेर जाँदैमा इज्जत जान्छ भन्ने हुँदैन मम्मी। यस्ता बाउ पऱ्यो भने चाहिँ बरु छोराछोरीले केही प्रगति गर्न सक्दैनन्। त्यसैले स्वाभिमानिक पूर्वक बाँच्नको लागि म आफै कमाउँछु आफै सक्षम हुन्छु। ल जेसुकै गर, आफूलाई त भान्सातिर जान हतार भइसक्यो। अबदेखि तिमीहरूको बाउ छोरीको कुरामा म पर्दिनँ। तपाईँ त बिचमा नबोलेकै बेस, कि त छोराछोरीको भविष्यको लागि पैसा खर्च गर्नु पऱ्यो, कि त भने छोराछोरीलाई काममा जान दिनु पऱ्यो, होइन भने म पनि आफ्नै ताल गरिदिन्छु। ल जेसुकै गर। त्यो गौरवको फोन लाग्यो, त्यसको साथीभाइबाट केही थाहा भयो छैन सर? मोबाइल अभाव छ, त्यसको साथीहरूको कसैको नम्बरै छैन मसँग। अनि त्यो अञ्जन चाहिँ खोइ त? अञ्जन चाहिँ सामान डेलिभरी गर्नु गएको छ सर। अनि किन त्यो ड्राइभर आएन? अघि आएको थियो सर एकैछिन, म गाउँमा जानुपर्ने भयो। मेरो गाउँमा चाहिँ घर जग्गा चाहिँ लिलाम हुनु लाग्यो, गाउँमा गएर यसो हिसाब किताब मिलाएर आउनु पऱ्यो। म अब काम गर्दिनँ होला, हिसाब किताब गरिदिनु पऱ्यो भनेर भन्दै थियो। अब ड्राइभर पनि अर्को खोज्नु पर्ला जस्तो छ सर, त्यसले काम नगर्ला जस्तो छ। भन्ने बित्तिकै ड्राइभर कहाँ खोज्ने हो? अहिले तिमी र त्यो अन्जन मिलेर काम गर्दै गर्नु, ड्राइभर खोज्दै गरौँला। सकेसम्म म गर्ने प्रयास गर्छु सर। त्यो गौरवको विषयमा नि बुझ्दै गर्नु। हेलो इन्द्र, इन्द्र होइन र? हो सागर हो। अनि स्वरै अर्कै लाग्यो र, सुन्न अहिले त कहाँ छस्? म अहिले अफिसमा छु, म त्यतै आउँछु, बसेर खाजा नि खाउँला अनि कुरा पनि गरौँला। ल ल छिटो आ, म तँलाई त्यही रेस्टुरेन्टमा कुरिरहेको छु। ल ल निस्किहालेँ, ल म अहिले बाहिर जाने काम पऱ्यो, म गएँ। सर आउनु चाहिँ आउनु है, यहाँ क्यासै राख्नु नहुने भयो। अब मनोरम करोडपति भइहाल्यो, तन्न खानी उसको नाममा मिलिरहेको थियो नि अनि जाने तैँले ठिक भनिस् भाइ। त्यो शङ्का मनेलाई मन्जिलाको नाम लिए काफी भइहाल्छ, 1 करोड चाहन्छ नि त, नगदै लिएर बस्नु भएको छ अहिले। अब त उसले थाहा नपाउने गरेर बिस्तारै बिस्तारै जुगाले रगत चुस्या जसरी चुस्नुपर्छ बुझिस्, अहिले थाहा भयो सकियो नि।
त्यत्रो सिङ्गो भएर बाँकी छ। ए तैँले त घरमा पनि आँखा लगाइसकिस् भने बिचरा त्यो मनरामको त पार्टीमै बास हुन्छ कि क्या हो। पैसा छ भने हामीसँग बस्छ, नत्र भने पार्टीमा गएर बस्छ। परिवार नभएको मान्छे जहाँ गयो नि केही फरक पर्दैन, हाम्रो हिजो किताब मिले भइगयो नि। भग नभग हतार नगर, जग्गा बेचे पैसा त सक्न दिए। त्यो पैसा सक्न कति टाइम लाग्छ र? मनराम दाईको लागि कालो अक्षर भैँसी बराबर, चेक सधैँ मैले भर्ने हो, पैसा लिनु तपाईँ जाने हो। 1 लाखको चेकलाई 10 लाख बनाउनु जाने छँदैछ, 9 लाख हामीलाई, 1 लाख उसलाई। अनि पछि थाहा पायो भने पैसा भएपछि बिहानदेखि बेलुकासम्म रक्सी खाएर बिहोस भएर बस्छ। त्यसमाथि त अहिले मन्जिला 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 मात्रै भन्छ। मन्जिलाको नाम लिएपछि सबै बिर्सिहाल्छ। होइन, बुढेसकालमा चाहिँ लभ स्टोरी गरेर पनि हुन्छ र? यहाँको कागज हिसाब किताब सबै मनरामले गर्छ, सबै उसै खाता राख्दै नि। मनराम दाईसँग झोका बेचे पैसा छँदैछ, हिसाब किताब सबै उसै नि गरिहाल्छ नि। के टेन्सन लिए भाइ, ल आऊ नि। कति भयो हामी खाएको? 3500 भयो सबै मनरामको खाता नि। नमस्कार, भन्नु आयो आयो ल त्यो बुझ्यो नि होइन एकदम राम्रो छ। ल नमस्कार, त्यो राम्रो बोल्यो टाइप गर्छौँ त ल म त यार मामा छैन हिजो धेरै भएछ ह्याङ भएर टाउको दुखिरहेको छ। हेर रघु, केही खान मन लागेको छैन, भोक पनि लागेको छैन। ए ल आज धेरै रमाइलो हुने भयो त, एक फुल लिएर आइज। दाई हजुरको टाउको दुख्यो भने होइन हजुर, एउटा न्युज पनि मगाइदिन्छु। पर्दैन पर्दैन मगाउन, हिजोको ह्याङले दुख्या हो क्या। 2 प्याक अघिल्लो लगाएपछि टाउको दुख्या त कहाँ हो कहाँ हो। अनि तिमीहरूले खाजा खायौ त? मन्जिलाको के खर पाइन्छ कि भनेर चाहिँ हामी त्यही रेस्टुरेन्टमा गएको, त्यही रेस्टुरेन्टमा हामी त खाजा खाएर आएको। खोइ त मन्जिलाको त चालचुल केही छैन, यहाँ बसेर केही थाहा हुँदैन भाइ। 2-4 लाख बोकेर उसको गाउँमा गएपछि सब कुरा थाहा हुन्छ। हुन्छ दाइ, त्यसै गर्दा राम्रो होला। मामा चाहिँ ल टेबल ल्याउनु पऱ्यो।
ड्राइभर ल ल मेरो राख राख ल ग्लास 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 ल्याउनु पानी ल्याउनु पर्छ ल्याउनु राखौ हिजोदेखि खोले कि हजुर सर हिजोदेखि खोलेको बस्नुहोस् न के खाजा खानुहुन्छ खाउँला नि पख न मेरो एकजना साथीले मलाई कुरिरहेको छ अरे अनि काम गर्ने केटी त राम्री भेटाइछौ त हो र म भन्दा नि राम्री लाग्यो कि क्या हो हजुरलाई है तेरिका मैले तिमीभन्दा राम्री छु भनेको होइन जे होस् राम्री चाहिँ रहेछ कि मलाई सर भन्नु पर्दैन मेरो नाम निश्चल हो निश्चल नामले बोलाउँदा हुन्छ के हो राम्रो केटो देखेपछि त पुरा टाँसु लाँचो गर्छौ त तिम्रो चालामाला अलि निको छैन है के भन्नुभएको हजुरले मैले अब ग्राहकसँग हाँसेर बोल्न नि नहुने अब ग्राहकहरूसँग त राम्रो व्यवहार गर्नु परिहाल्यो अलि हाइसक देखेर आँखा लाउँछु कि भनेर भनेको नि त मन पऱ्यो भने त आँखा पनि लाउनु पऱ्यो नि होइन र सर रात काट्ने साथी मात्रै भएर जिन्दगी काट्ने साथी पनि त चाहियो नि ल ल बढी घोच्नु पर्दैन मेरो मात्रै रहरले भएको होइन क्यारे तिम्रो पनि सहमतिले भएको हो मैले मेरो सहमति छैन भनेको छु र जीवन काट्ने साथी पनि चाहिन्छ पो भनेको त साथी म छँदैछु तिमीलाई अरू साथी किन चाहियो तपाईँ साथी त हुनुहुन्छ तर जीवनसाथी त बनाउन सक्नुहुन्न होला नि कि सक्नुहुन्छ होइन आज दिन के भएको छ धेरै कडा कडा कुरा गर्दैछौ त कडा होइन यथार्थ बोले कि मैले ऊ उहाँलाई अनि मलाई भेट्न आएको साथी कहाँ छ मेरो त्यहाँ कुरिरहनु भएको छ ए तिमी नै हो है जुनु यता आऊ त त्यहाँ गएर अर्डर लिएर आऊ के छ यार ठिक छ नि कति कुराको यार ए आउँदा ढिला भइहाल्छ म त कफी खाँदैछु अनि त के खाने म नि कफी नै खान्छु ए नानी एउटा कफी ल्याऊ त अनि के छ सब ठिक छ अनि सागर अब के गर्छस् त गाउँतिर जान्छस् कि यतैतिर बस्छस् अब गाउँमा गएर के छ र न मेरो घर छ न परिवार छ न खेतीपाती छ अब म गाउँ जान्न रविन्द्र अब चिया नै ठोकाउनु त होला नि ल ठोकाउनु अनि सुन न अरू के छ यताको हालखबर यताको दुःख सुख चलिरहेछ अब अहिले काममा पुगेको छैन
थोरै बहुत घाटामा गइरहेको छु। अब जानी गएर आइस कि नजानी गएर आइस त? अब म जाँदिनँ, कति विदेश बस्नु यार, कति कमाउनु, अब आफ्नै देशमा बस्छु। तैँले एकदम ठिक भएछ, कति विदेश विदेश भन्ने, अब जे गर्ने हो आफ्नै देशमा गर्नुपर्छ। त्यही भनेको बस न एकछिन, किन त नबसौँ होला, खाजा खाने टाइम छ, अरू ग्राहकलाई पनि ध्यान दिनु पऱ्यो, बरु के लिनुहुन्छ अरू? अहिले यही ठिक छ, अब दुःख सुख यस्तै चलिरहेको छ। मैले पनि सानो दिनु बिजनेस गरेको छु, तर के गर, हिजो मात्रै अफिसबाट पैसा चोरी भयो, एउटा स्टाफ गायब भइरहेछ, मलाई त शङ्का लागेछ, त्यसैले लग्यो कि भन्ने कुरा। अनि त्यसलाई खोजेको छैन? अब मैले त्यसलाई कहाँ खोज्नु, खोजेर भेट्ने भए पो खोज्नु, त्यो अनाथलाई मैले छोरो जस्तो गरेर पालेँ, त्यसरी छोडेर भागेँ, अब कहाँ खोज्नु मलाई भन्नु। सागर, अब यो कफी खाऊ अनि मेरै अफिसतिर गएर बस। ए जानी र, ल ल जाउँ। साउनी कति भयो? ए म दिन्छु नि। पर्दैन यार, म दिन्छु नि, बल्ल बल्ल भेट भएको छ, कस्तो कुरा छ। दुई सय चेन छैन सर? छैन, किन चेन्ज गरिरहनु पर्यो, म भरे आउँला नि फेरि है। सुक्खा भनिदिन्छ जाउँ। मनराम त सकिने भयो, अब मनराम त केही सकिनु, जग्गा सकिनु हो। ल भन्नु त दाइ, त्यो मनरामको घर जग्गा सकिनु भनेको, मनराम सकिनु होइन, हामीले बेच्न लागेको हो र त्यो जग्गा, रहर गरेपछि कि बन्छ कि सकिन्छ, को चाहिँ रहेछ उसलाई जग्गा बेच्न उकास्ने? माया। को माया? माया प्रेम भनेको के, माया प्रेम, मान्छे माया प्रेममा परिसकेपछि संसार बिर्सन्छन्। बुढेसकालमा बुद्धि बिग्रेपछि सकेकै राम्रो। अहिले त्यही घर अगाडिको आँगनको जग्गा बेचेछ, भोलिपछि त्यही घर पनि बेच्छ अनि रोडमा पुग्छ, प्रगति हुने हो मनराम, प्रगति मात्रै होइन जय जानी हो नि हिँड्न। होइन त्यो गौरवलाई के मति लाग्यो होला त यार, आफ्नै काम गर्ने ठाउँको पैसा चोरेर हेर हरिज, त्यही भएर ताल नभा दारणको पाली मति बिग्रेपछि यस्तै हो। अनि फोन लागेको छैन त्यसो? छैन सर, खै ट्राई गरेको रहेछ फोन लाग्दा, मैले पनि गरेको खै मोबाइल आउँछ। मेरो साथी ल, यही हो मेरो अफिस, यिनीहरू चाहिँ मेरो स्टाफ। ए अनि त्यसमा केही पत्ता लाग्यो? छैन सर, म है अफिसर मैले लाग्दै लाग्यो। मलाई शङ्का लाग्छ यिनीहरूको पनि मिलो मात्र चाहिँ छ कि, अब बोल्न त तिमीहरू अफिसियल कुरा म के बोलाउँ, तैपनि शङ्का लाग्छ भने पुलिस बोला न एकचोटि, अब आफ्नै स्टाफलाई पुलिस के बोलाउनु, तिमीहरू दुईटासँग त उसको राम्रो घुलमिल थियो त, तिमीहरूले पत्ता लगाउनु सकेनौ तिमीहरूसँग सम्पर्कमा छैन भनेर? म चाहिँ पत्याउन सक्दिनँ। के पत्याउन गाह्रो भयो सरलाई, बिहान पनि यस्तै कुरा गर्नुभयो, अहिले पनि यस्तै कुरा गर्नुभयो। तिमीहरूको एकदम मिल्ने साथी हो, त्यो कहाँ छ के छ भन्ने कुरा तिमीहरूलाई थाहा हुँदैन? अब सरले चोरको साथीहरू चोरै हो भनेर भन्नु खोज्नु भएको त सर, बिहान पनि त्यस्तै कुरा गर्नु भएको थियो सरले, सरले अब हामीलाई शङ्का गर्नुभयो। लु अर्को कुरा, चोरको खुट्टा काट भनेपछि खुट्टा उठाउँछ भनेको तिमीहरूको मिलोमा त छैन। उसो भए यसो गर्नु न सर, पुलिस बोलाउनुहोस्, हामीलाई पुलिसको जिम्मा लगाएर पठाउनुहोस्, अनि पुलिसले नै सबै केयरकार गरिहाल्छ। होइन तिमीहरूले भन्न खोजे चाहिँ के हो? अब कि पुलिस बोलाएर हामीलाई पुलिसको जिम्मा लगाएर पठाउनुहोस्, अब यो चोरको अभियोग लगायो अफिसमा,
काम गरेर बोल्नु त हाम्रो नैतिकताले नि दिँदैन नि सर। हो सर, कि अहिले नै पुलिस बोलाएर हामीलाई कारवाही अगाडि बढाउनुहोस् कि हामीलाई छुट्टी दिनुहोस्। तिमीहरूले काम छोड्छु भनेको हो? तिमीहरूले काम छोडेर मलाई केही फरक पर्दैन, काला गए गोरा आउँछन्, यहाँ काम गर्ने मान्छेको केही पनि दुःख छैन। अब यो निष्ठुरी सहरमा काम गरेर खानु सकेला जस्तो छैन, गाउँमा गएर के गरेर खानु पर्ला जस्तो सर। एकैछिन जा जा बाँडेर खा। इन्द्र, यिनीहरूमाथि शङ्का छ भने किन त्यत्तिकै छोडेको? यिनीहरूमाथि त शङ्का मात्रै हो, त्यो पैसा चाहिँ गौरव भन्ने चोरीको हो कि? यिनीहरूलाई त मैले शङ्का लगाएर केरकार मात्रै गरेको हो। त्यो गौरवले यसरी पैसै चोरेर हिँड्छ भनेर चाहिँ मैले 10 मनमा 1 मन पनि सोचेको थिइनँ यार। मैले पनि त्यस्तो गर्ला भनेर त सोचेकै थिएन। त्यसले त्यसरी अफिसबाट पैसा निकाल्दा हामीलाई दोष लाग्छ, साहुले हामीलाई अप्ठ्यारोमा पार्छ, त्यस्तै पऱ्यो भने पुलिस केस गर्छ भनेर त्यसले बुझ्नु पर्दैन? खै सर, मैले पनि केही सोच्न सकेको छैन। विदेश जाने भने पनि त्यस्तै उस्तै भयो, अहिलेसम्म उड्न सकेको छैन। कतै इन्द्र सरले पुलिस बोलाएर हामीलाई चोरीको मुद्दा पो हालिदिने हो कि? पुलिस केसै गरे पनि के फरक पर्छ र सर, हामीले चोरे होइन क्या रे? नबिराउनु नडराउनु। तिमीहरू दुईजनालाई त भाइ जस्तै सोचेको थिएँ मैले, त्यो गौरवको कारणले हेर यस्तो दिन पनि आयो। धन्न अहिलेसम्म इन्द्र सरले हामीलाई पुलिस केस गर्नुभएको छैन। पुलिसले हामीलाई समात्यो भने अदालतमा गएर हामी निर्दोष साबित हुनुपर्छ, त्यति सजिलो छैन कि भाइ? त्यो गौरवले कस्तो बुद्धि बिगाऱ्यो यार, त्यो 3 लाखले जिन्दगी बन्छ त त्यसको? कहाँ भन्छ। अनि इन्द्र सर चाहिँ के गर्दैछन् होला अहिले? सरहरू के लिनुहुन्छ? के लिने? अब साथ पनि पर्न लागेको छ, यसो लिने होइन? मलाई पनि आज साह्रै टेन्सन भइरहेको छ। अब अफिसमा त्यत्रो पैसा हराएको कुरा तिमीले थाहा पाइहालिस्, मगा एकपल्ट खाने हो म। हुन्छ नानी, सुन न, रेड लेभल 1 क्वार्टर ल्याउन हुँदैन? अनि के खाने त्यसलाई सित? त्यो सलाद भयो हुन्छ। ल सर, ग्रिन सलाद भयो है। लक्ष्मी कति खान्छ सधैँ खाएर? होइन, धेरै पछि भेट भएको खाऊँ न। खालौँ है, अब कति खान्छस्? ए यता हाल्ने होला नि। ल चेस, धेरै पछिको चेस। नानी खै सलाद? नानी आज उर्मिला खोइ त बजार जानु भएको छ, आउँदै हुनुहुन्छ होला। ल उर्मिला भने को नि? साउनी। यहाँको साउनीको नाम उर्मिला। राम्री रहेछ, सँगै बसेर खान पाइँदैन? पुरानो बानी चाहिँ गएको रहेछ है तेरो, केटी भनेको त देख्ने नै हुनु। तेरो पनि बानी त गएको रहेछ नि, मैले नि बुझिसकेँ नि साउनीसँग टेन्टरमेन्टर। किन बुझ्दैन थिइस्, स्वर्गको बहु चण्डाल पर्छ त। बाल्यकालदेखि सँगै खेलेको हुर्किएको मान्छेको बानी थाहा हुँदैन त, त पनि कुरा गर्छस्। नानी हजुर, यहाँ बसेर खाऊ न। बस न बस। जुन के भयो तँलाई, किन खान्के कि त? मलाई यहाँ बसेर खाऊ भन्नुहुन्छ, अनि के भयो त? तैँले पैसा तिर्नु पर्दैन, बसेर खाएको भए हुन्थ्यो त। तपाईँहरूको स्टाफको
बानी नै राम्रो रहेछ, सँगै बसेर गेस्टसित खाउँ भन्दा रिसाएर गइन्। यस्तो पाराले के व्यापार चल्छ? भर्खर भर्खर गाउँबाट आएकी सोझी छे, बिस्तारै बिस्तारै काम सिकिहाल्छ नि सर, म आइहालेँ नि, हजुरको के सेवा गरौँ भन्नुहोस् न। यो मेरो बच्चादेखि साथी हो, पुरियाबाट भर्खर आएको हो यो। अनि हजुरको नाम चाहिँ के हो नि सर? मेरो नाम सागर हो, अनि तिम्रो नि? मेरो नाम उर्मिला। अनि सर, आज हजुरलाई नि पिउन मन लागेछ त भर्खर? एक प्याक लिनुहोस्, आज मलाई अलिक टेन्सन भइरहेछ। फेरि के टेन्सन भयो हजुरलाई? हुनुभएको छ नि मलाई, आज मेरो अफिसमा चोरी भयो, पैसा चोरी मान्छे कहाँ गयो गयो, दुईवटालाई हप्काइदिएको त, दुइटा पनि अफिस छोडिदिने मैले। हजुरलाई र मलाई त दसैँ लागेको छ कि क्या हो भने। अनि त्यो मन्जिलालाई चाहिँ के गर्ने भने, त्योसित मेरो पैसा फिर्ता लिनु पर्दैन? पख न, मेरो उहाँ अफिसै बन्द भयो, दुई चार दिन पख, नभए फेरि गाउँ जानुपर्छ। हुन्छ, बरु चाँडै जाउँ। भइहाल्छ नि। हजुरहरू गफ गर्दै गर्नुहोस्, मेरो उता पनि काम छ, म एकछिनमा आउँछु नि है। अनि हिन्छ? नमस्ते सर। नमस्ते। यो तपाईँले दिएको चेक कस्तो हो? यो ब्याङ्कमा जाँदाखेरि लाइन लाग्दाखेरि नि मलाई त्यो क्यासै मिल्दैन भने, कस्तो चेक दिनुभएको तपाईँले मलाई? किन नानी, क्यास रहेछ त्यहाँ? क्यास नै दिँदैन भनेर मलाई फिर्ता पठाइसक्यो तपाईँको फोनै उठ्दैन त। मैले तपाईँले कत्रो विश्वास गरेको थिएँ, मैले तपाईँलाई विश्वास गरेर पैसा छैन भन्दा, चेक लैजाऊ भन्दा हुन्छ भने होला कि भन्दा, बुलाकी लागेको बुलाकीले त नाकै छिना जस्तो भयो नि सर। तपाईँले मलाई यसरी हिँडाइरह्यो भने मेरो पढाइ बिग्रिन्छ नि सर, चौबिसै घन्टा पढ्नेलाई त सब्जेक्ट कटाउन गाह्रो हुन्छ। नानी, मैले बुझेको छु, यो क्यास भएपछि म तिमीलाई फोन गरेर बोलाउँछु। फरक नपरोस् नि सर फेरि। नानी, ए बहिनी, के खाएर आएको हुन्थ्यो? खान्छौँ। मलाई त पुगे जस्तो भयो, त चाहिँ थप्ने हो त? नथप्ने, मलाई पनि भयो, अलिअलि जाम, भोलि भेटौँला है, मलाई अलि हतार छ। अनि खान्न म? हजुरले पिएर आइसकेको हो किन बनायो? मैले त बोले कि रिस उठ्छ हजुरले, के भएको छ आज भोलि? यो घरमा त मैले केही बोल्नै हुँदैन। ए ए, त्यो दिदी खोइ कहाँ गयो त्यो सोथाले? म कलेजबाट आउँदाखेरि त घरमा हुनुहुन्थेन, खै कहाँ जानुभयो? जा, आमालाई बोलाउनु दे। जा, यसले पनि मलाई नठेरिदिएपछि त्यो ठुली भन्ने कहाँ गएको थियो नि? म घर आएकी छैन, बिहान कसले पुगेर क्या हो, त्यो बेलुका त आओस् त्यसलाई मैले जाने छु त। यस बेला सम्बन्ध आएको थियो, के पारा हो त्यसको बाबा?
के एक्लै बरबराइरहनु भएको कतै काम पर्यो होला गकी होली नि त आइहाल्छ नि आइहाल्छ भनेर हुन्छ तरुनी भगी छोरी यस बेलासम्म आएको छैन त्यसलाई आओस् न मात्रै बिहान उसले पिया छैन त्यसलाई त्यसलाई मैले ठिक पारिदिँदा रहेछ जानेको छु भनेर तरुनी भकी छोरीलाई फेरि बिहानको जस्तै हात चाहिँ हाल्ने होइन नि तैँले फुल पुऱ्याएर त्यसले मलाई नोटेरी कि त्यो आऊ है आउने समय यही हो तेरो घरमा आउनुलाई अलिक चाँडै भएन क्याम्पस भर्ना गर्नको लागि बुझ्न गएको थिएँ एकछिन साथीकोमा पनि छिरिरहेको क्याम्पस भर्ना हुनलाई दे क्याम्पस भर्ना हुनलाई पैसा चाहिँ कसले दिन्छ नि म त सक्दिनँ कसैको पैसा सैसा चाहिएको छैन मलाई आफै कमाउँछु आफै पढ्छु ए इन्द्रबहादुरको छोरीले काम गर्न जाने राम्रै इज्जत हुने पनि मेरो समाजमा ए भोलिदेखि घरबाट बाहिर निस्केर भने देखान निस्किस् भने नि तेरो हात गोला भाँचेर राखिदिन्छु बुझिस् हेरौँला खुट्टा भाँचेर राखेको बिहान जस्तो सोएर बस्छे भनेको होला आम्मामा हेर त यसले मलाई फर्का कि ए तैँले मलाई हात फर्काउँछेस् छोरी तँ धेरै नगर जा आफ्नो कोठामा गएर बस आइलाग्ने माथि जाइ लाग्न मैले पनि जाने छु बाउ भन्दैको छु लाएर बस्यो भने होला मलाई हात हाल्न खोजेर तपाईँलाई ठुलै सङ्कट आइलाग्ला नि फेरि के अरे छोड मलाई छोड आइलाग्ने माथि कसरी जाइ लाग्नुपर्छ त्यो मलाई थाहा छ छोड लु हेरौँ त कसरी ठिपार हुँदो रहेछ जे गर्नु छ यसरी रातिको बिच रडाएको चाहिँ मचाउने होइन है त धेरै प्यारा नगर तैँले पनि भेटिस् फेरि खाली पाउछोरीले पनि मलाई त हो नि मैले यो घरको लागि जति गरेँ पनि मलाई नै खाली दोष दिने पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही होइन पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही होइन लिदा खुसी दिदा दुखी लिदा खुसी दिदा दुखी रुपैयाको प्रभाव आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब चल्छ यहाँ सुख दुख जुनी काट्ने माया छ र कहाँ